नमस्कार, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सागर डाँगीको तपाईँलाई स्वागत छ। आजको श्रृङ्खलामा साहित्यकार ऋषिराज बरालद्वारा रचित कथा पचबरीय टोललाई ल्याएर उपस्थित भइसकेको छु। अब वाचन सुरु गर्छु आजको कथाबाट। मान्छे पिच्छे यस टोलको अलग अलग नाम छ। मुसरहरूको सङ्ख्या धेरै भएकाले यो टोललाई मुसहर टोल भन्नेहरू पनि छन्। प्रधान पञ्च रामदेव मण्डलीले यस टोलको नाम पञ्चायत टोल राखेको थियो। एकजना मन्त्रीले यसको उद्घाटन गरेका थिए। बहुदल आएपछि अनवर अख्तरले सबैलाई उछिन्यो। एकजना नयाँ नेतालाई बोलाएर उसले त्यहाँ भाषण गराएको थियो। विकासे भाषणपछि नेताले ताली पिटाउँदै घोषणा गरेका थिए, आजदेखि यो टोलको नाम राम लक्ष्मण टोल। तर बिलट बुढाले भन्यो, धनेश्वरी पासवानले भनी, गेने यतै राम लक्ष्मणक मूर्ति छै, ने हनुमानक ने यतै राम मीना हो छै, त ऐ टोलक नाम राम लक्ष्मण टोल कोना भेलै? हँ तो कोना भेलै? बरु नयाँ टोल भएकाले मान्छेहरूले यसलाई लबका नयाँ टोल भने। मूल टोलभन्दा पश्चिमतिर भएकाले कतिले यसलाई पचबरिया टोल भन्न थाले। मान्छेहरूलाई यही नाम सजिलो लाग्यो। अहिले धेरैले यसलाई यसै भन्छन्। अहिले यो टोल बडो चर्चामा छ। पुलिस थानामा चर्चा छ, चिया पसलमा चर्चा छ, गाविस कार्यालयमा चर्चा छ, पार्टी अफिसहरूमा चर्चा छ। 1, 2, 3, 4 जम्मा 70-80 घरहरू छन् त्यहाँ। केही घर पहाडिएका छन् र केही घर मधेसीका यादव पनि छन्, श्रेष्ठहरू पनि छन्, अनुसारी पनि छन्, ततमा पनि छन्। संयोगले कसैको नाम कुनै राष्ट्रिय वा क्षेत्रीय नेतासँग मिल्न गयो भने भिन्नै कुरा हो। अन्यथा अधिकांशलाई आफ्नो नाम पनि पुरा थाहा छैन। यो हरिकङ्गालहरूको बस्ती हो, यो तन्नमहरूको बस्ती हो। जगदीशसभाको 3 कट्ठा जमिन छ, कागजमा पानी जम्छ 12 महिना। जगदीशसभा त्यसलाई गड्डा भन्छ, गड्डा अर्थात् खाल्डो। पटुवा गाड्न काम दिन्छ, त्यो पनि पटुवा भएन हो। कृष्णबहादुर कुन काकताली परेर हो, सायद बहादुर भएकाले होला। गोल्चाको मिलमा चौकीदारी काम गर्छ। साँच्चै यो मरेलहरूको बस्ती हो। र पनि यो टोल बडो चर्चामा छ। यो टोलको 551 भोट कसको छापमा जान्छ? अहिलेको गरमागरम विषय यही हो। साँच्चै यो टोलको भोट कसको छापामा जान्छ होला? छापा नम्बर 1 ढुक्क छ, आखिर गरिबहरूको भोट उसकै छापमा। यसपल्ट फागुनमा पानी परेन, चैतमा पनि, वैशाखमा पनि, जेठमा पनि पानी परेन। यो तात हावा, कामताम केही छैन, खेतबारी छैन। यो महँगी पनि चुनावप्रस्त छ। 100 कटकटिया बराबर 1। छापा नम्बर 2 सित चुनावी अनुभव पुरा छ, न बातको न जातको मोहर लगाएर बेहातको। छापा नम्बर 3 पनि दङ्ग छ, उसित पचबरिया टोलको आफ्नै किसिमको तथ्याङ्ग छ। अब माइक बज्न थाले, चुनावको चहलपहल देखिन थाल्यो। पर्चा, पोस्टर, झन्डा, जुलुस, मिरिवासै मेला लाग्न थाल्यो। मेला को जाओस्, अब सुन्दरी मठको मेला। अनवर अख्तरले कटिहारबाट नाचपाटी मगाउने घोषणा सुनाएको छ गाउँमा। खाना फेरी, नाच फेरी, को भन्दा को कम? घर नहुनेलाई घर, जग्गा नहुनेलाई जग्गा, साथीहरू हो। गरिबको भोट छाप नम्बर 1 मुठी कस्यो, छाप नम्बर 3 5 औँला ठड्यायो। कसैले यसलाई 5 रुपियाँ भने, कसैले 500। तर पानी, बिजुली, नाच, खाना, जग्गा, जमिन, पहाडिया, मधेसी, कतैबाट पनि जोड घटाउको समीकरण मिलेन। छाप नम्बर 1 लामो सास फेर्यो। छाप नम्बर 2 थाप्लोमा आफ्नै हातले ठोक्यो। छाप नम्बर 3 पनि खैनी मल्दै घोरियो। फुलमतियालाई कृष्णबहादुरले, बहिनी मान्छ? त्यो पनि भएन। सवाल छ हजुर, 551 भोटको सवाल छ। पचबरिया टोल फेरि चर्चामा छ, नयाँ नयाँ चर्चा। कृष्णबहादुरले छाप नम्बर 1 छोड्यो, जगदीशसभाले छाप नम्बर 2 छोड्यो। टोलमा छापै छापको हो हल्ला छ, चिया पसलमा बाजी चलेको छ। पचबरिया टोलको सारा भोट छाप नम्बर 1, पचबरिया टोलको सारा भोट छाप नम्बर 2, पचबरिया टोलको सारा भोट छाप नम्बर 3। पछिल्लो हल्ला त झन् सनसनीपूर्ण थियो। पचबरिया टोल के कोरो भोट नै दे तौ, गरमागरम छ चिया पसलमा। सुखदेव पनि यसै भन्थ्यो,
शिव शरण पनि यसै भन्छ। 12 वर्ष भयो यहाँ बसेको, हामी बसेको जग्गा दर्तामा छैन। चुनावको बेला सबै यसो भन्छन् उसो भन्छन्। छैन भोट, के को भोट? कृष्ण बहादुरले घोषणा गरिदियो। चिया पसलमा धनपतले पनि कुरा मिलाए। हे अब हम तब के को र भोट नै देव? कैलाश सभाले पनि साथ दियो। एकर मतलब भेलै बहिष्कार, बिन्देश्वर मास्टरले अर्थ लगायो। जे बुझ, कृष्ण बहादुरले उत्तर दियो। तबही सब बहिष्कारवादी भेलै, चौधरी मास्टरले झन आफ्नो चासो देखायो। तब हाम्रो टोलमा पनि मसाल घुस्यो। रातिको दारूले अहिलेसम्म छोडेको छैन झैँ अनुहार पारेर अघिदेखि कुरा सुनिरहेको अनबर अक्तले नाक फुलायो। तँ सब कति मसाल कही छौ रे सारा सब? उताबाट आउँदै गरेको छुट्टै अनबरले डाँट्यो अर्थात् हकार्यो। सबैले मुखामुख गरे मसाल जुलुसको कुरा गरेको। कैलाश सभाले आँखा झिम्क्याउँदै भन्यो, चिया पसलमा मसाल जुलुसको कुरा? हवलदारले लट्ठी बजार्यो। साँच्चै हरिकङ्गालहरूको बस्तीले सबैलाई चिन्तित तुल्यायो। छाप नम्बर 1, 2, 3 सबैलाई, हवलदारलाई, थानालाई, निन्द्रा हराम, भोक हराम, 551 भोट कसको छापमा जान्छ? सर्वत्र चिन्ता लागेको छ। साथी हो, राम लक्ष्मण टोल हाम्रो हो, हाम्रो भोट हाम्रो छापमा हो, हाम्रो छापमा योजनामाथि योजना, मिटिङमाथि मिटिङ, रातभरि मिटिङ। पचभरिया टोल त्यति सन्चोले किन निदाउन पाउँथ्यो? यो तातो हावामा पचभरिया टोल किन निदाउन पाउँथ्यो? रातको अन्धकारमा डुबेको पचभरिया टोलमा 81 हल्ली खल्ली मचियो। पचभरिया टोल हावामा हुरहुर बल्न थाल्यो। केटाकेटीहरूको रुवावासी, ठुलाहरूको गुहार गुहार, ए फुलमतिया, ए जगदीशबा, उफ गाईवस्तु कराउँदैछन्। कुदारे कुद, रुवावासी हो हल्ला, मारो मारो पहाडियाको, पहाडिया ने एक हुल मान्छे लिएर छाप नम्बर 3 त्यतातिर कुद्यो। आगो लगाउने छाप नम्बर 1 मुर्दाबाद, छाप नम्बर 2 पनि लट्ठी भाला र खुकुरी सहित लाग्यो त्यतातिर। आगो लगाउने छाप नम्बर 2 मुर्दाबाद, साथी हो, हामी आगो झैँ भएर छाप नम्बर 1 पनि कुद्यो त्यतातिर। चल्यो, त्यहाँ पनि खुब चल्यो। आगो कसले लगायो? टोलमा खुबै टिकाटिप पनि चलेका छन्। राम लक्ष्मण टोलामे कत से हनुमान घोष गैल रे उडाउने पनि भए। आगो सर्प बनेर लट्ठारिँदैछ, आकासिँदैछ, बतासिँदैछ। बुढाबुढीहरू कराइरहेका छन्, बिलौना गरिरहेका छन्। रातको बेला कुकुरहरू भुकिरहेका छन्। हाम्रो बच्चा शिवशरण कि जहान छाती पिटी पिटी रोइरहेकी छ। कस्तो हृदय विदारक दृश्य! कसले लगायो आगो? कसले कसले? आँखाहरू छन्, प्रश्नहरू छन्। छाप नम्बर 2 अफिस रातभर खुल्ला थियो। एउटा टिप्पणी, छाप नम्बर 3 घरको ढोका खुल्लै थियो। अर्को टिप्पणी, फेरि हो हल्ला, आरोप प्रत्यारोप, जिन्दाबाद मुर्दाबाद, मारापिटी भेलै रे मारापिटी, मान्छेहरू हो हो हा हा गर्दै कुद्न थाले। उज्यालो हुन नपाउँदै सारा टोलमा चर्चा, टिकट टिप्पणी, चिया पसलमा चर्चा, थानामा चर्चा, पार्टी अफिसमा चर्चा, आगो कसरी लगायो? त्यति नै बेर फेकुले कुद्दै खबर ल्यायो, आगो लगाउनेलाई पुरुषले समात्यो। सबै मान्छेहरू चौकीतिर कुदे। नभन्दै जुङ्गे हवलदार रामधनलाई घोक्र्याउँदै सुतिरहेको थियो। भन रामधन, तँलाई कसले अरायो यसो गर्न? किन यसो गर्नुहुन्छ हवलदार साहब? म मेरै टोलमा किन आगो लाउँथेँ? जुट मिलमा मेरो नाइट ड्युटी छ, अरू कराउँछस्? हवलदारले लट्ठी उचाल्यो। हो हो, नाइट ड्युटीबाट रामधन भर्खर आउँदैछ। मान्छेहरूले पनि सही थापे। यत्तिकैमा पुलिसले अर्को मान्छेलाई घोक्र्याउँदै ल्यायो। यही हो आगो लगाउने मान्छे, उसले सहीलाई सलाम ठोक्दै भन्यो। त्यो मान्छेको हातमा एउटा झोला थियो र छाता पनि रङ लगाएको सेतो कमिज लगाएको थियो उसले। मालिक, म इन्डियाको मान्छे, बिरादारीमा हो हो, राम रतनको बिरादारी हो, पल्लो टोलको राम रतनको ज्वाइँ, देशमा छ घर। भिडबाट आवाज आयो, उसो भए भन आगो कसरी लगायो? हवलदार गर्जियो। अरे हवलदार साहब, यो प्रजातन्त्र विरोधीको काम हो। अनवर अख्तरले कैलाशवातिर आँखा सन्कायो। कसलाई भनेको हो? भिडबाट चर्को आवाज आयो। हामीलाई पनि थाहा छ, रातभरि कसको अफिस खुला थियो। कैलाशवाले भिडलाई चिर्दै आउँला ठड्यायो। अनवर अख्तर र हवलदारका आँखा जुधे। मार तँलाई, थाहा हुने भए हामी किन चाहियो? हवलदारले कैलाशवाको टाउको ताक्दै लट्ठी उचाल्यो। हे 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 हे, भिडबाट सामूहिक आवाज आयो। कसलाई प्रजातन्त्र विरोधी भन्या हो? भिडबाट चर्को स्वर आयो। आगो लगाउने को हो हामीलाई थाहा छ? झनचर्को स्वर आयो।
होहल्लाका कारणले मान्छेहरूको भिड झन बढ्यो। अनवर अख्तरले आफू वरिपरि हेर्यो। हवलदारले सहीतिर मान्छेको भिड चारैतिर देखेपछि उपरखोट्टी लगाएर कुर्सीमा बसेर तमासा हेरिरहेको सहीले सिटी ओठमा राख्यो। के यहाँ मेरा लागेको छ र तिमीहरू यसरी घेरिएका? पुलिसहरू सतर्कमा देखिए। मान्छेहरू पनि बिस्तारै परपर हटे। कोही पछभरिया टोलतिर लागे, कोही मूल टोलतिर, कोही चिया पसलतिर। यतिखेर घाम अलि माथि आइसकेको थियो र मान्छेहरूको भिड अब चिया पसलमा ओहिरिएको थियो। आगो कसरी लगायो? प्रश्न पनि छ, उत्तर पनि छ, खासखुस फासफुस पनि चल्दैछ। चिया पसलले सरेश्वर कसैको नाम कानमा पर्छ कि भनेर कान ठाडा पार्दैछ। अनवर अख्तर पनि आइपुग्यो। मान्छेहरूका आँखा जुदे। ए सरेश्वर, तनिक रेडियो ठुलो पार्छु सर, ठुलो पार्छु। सरेश्वरले चौधरी मास्टरतिर हेर्दै जवाफ दियो। समाचार सुन्न सबैका कान त्यतैतिर केन्द्रित भए। समाचारको क्रममा रेडियोले फुक्यो, पथपरिया टोलमा उग्रवादीद्वारा भीषण आग लागि, अपराधी फरार, मन्त्रीद्वारा राहत बाँडिने। समाचार सुन्ने बित्तिकै अनवर अख्तर तिन हातमाथि उफ्रियो। देख्यौ देख्यौ, हाम्रो रेडियोले पत्ता लगाइछाड्यो, अब मन्त्रीज्यूबाट राहत। अनवर अख्तरले नाचला झैँ गर्यो। मान्छेहरूले मुखामुख गरे, अलिकति व्यङ्ग्यात्मक हाँसो पनि। अनवर अख्तरले कैलासभातिर हेरेर नाक फुलायो। होइन होइन, उहाँ नेताजीको रेडियोलाई पछबरिया टोलमा कति बेर कसले आगो लगाउँछ भन्ने कुरा पहिले नै थाहा थियो। कैलासभाको कुरा सुनेर सबै गलल हाँसे। त्यति नै बेर सुन्दरबा बेगले हानिएर सुहाँ सुहाँ र फुवा फुवा गर्दै आइपुग्यो। साहसकै भरमा उसले सुनायो, अनर्थ भइगेल हो धनेश्वरी माई। मान्छेहरू सबै एकै सासमा त्यतातिर कुदे। आफू मात्रै चिया पसलमा रहेको थाहा पाएपछि कुर्ताको खल्तीमा हात घुसार्दै अनवर अख्तर पनि चौकीतिर लाग्यो। हिजो रातिको मारिपिटीमा घाइते भएको धनपति घरभित्रैबाट थुक्यो। थुक्क अनवर अख्तरले प्लुक्क पछाडि फर्केर हेऱ्यो र छिटो छिटो पाइला चाल्यो। पछभरिया टोलमा आगो निभे पनि धुवा आइरहेको थियो। मान्छेहरूको होहल्ला परेबाट सुनिन्थ्यो। यही होहल्लाकै बिचबाट यसलाई चिर्दै एउटा नारी आवाज, फेरि सामूहिक आवाज सुनियो। गे माई गे माई गे। कठै धनेश्वरी फुलमतियाको घरमा धनेश्वरी सिपाहीहरू को थियो र मूल टोलबाट मान्छेहरू त्यतातिर कुद्दै थिए। आगो लगाउनेको भस्मखरा नै होस् गाली पनि गर्दै थिए। त्यति नै बेर फेरि माइक बज्यो। नाचपार्टी लिन पूर्णियातिर लागेको भोला चौधरी तिनवटा गोरु गाडासहित आइपुग्यो। आइपुग्ने बित्तिकै उसले घोषणा गर्यो, आज राति नाचपार्टी सब फ्री, टिकट फ्री, नामी पार्टी। चोलीकै पिच्छे भोला चौधरी आफै नाच्न थाल्यो गीत सँगसँगै। थुक्क कुकुर, गाउँमा यस्तो छ, तलाई चोली के? धनपत लट्ठी खोजेको अभिनय गर्दै कोटोला झैँ गरे। मुठी बुझाउँदै सकी नसकी उठे। रे सार, तँ आदमी छै कि जनावर? उनले भुइँमा थुके। थुक्क, त्यतिले अझै चित्त नबुझेर भित्रैबाट खकारेर थुके। थुक्क, काका म हिँडेँ। कैलासभा हातमा रातो कपडा लिएर पछभरिया टोलतिर कुद्यो। आँसुले डम्म भरिएका आँखा दुई हत्केलाले सफा गर्दै धनपतेले हातमा रातो कपडा लिएर कुद्दै गरेको कैलासभालाई हेरिरहे हेरिरहे। श्रोतागण, आजको श्रृङ्खलामा साहित्यकार ऋषिराज बरालद्वारा रचित पछभरिया टोललाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएको कथा तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हस्त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।